चौकिया घुम्दै घुम्दै देखेर आऊ न शेर्पाको बे मेरो मेरो अफिसको मान्छे मेरो स्टाफ दाईहरू हो भन्छु नि त म हो र ब्लग पनि बनाउने हो शेर्पाको बे त यस्तो गरियो चटलाएर हामी शेर्पा खाने गर्दैछौँ होइन पठाउने कतिचोटि लडाएको छ नि त मलाई अनि त्यही भएर डर लाग्छ के एउटै बाटो जाने ल हाम्रो यहाँ पैसा निकाल्ने छ के ए हुन्छ अप्ठ्यारो भयो हजुरलाई क्यान्सल गरिदिनु भयो त क्यान्सल गरिदिनु भयो त सुन्नु भएन क्यान्सल गरिदियो भन्नुभएको ए गरिदिनु भयो त क्यान्सल गर्दाखेरि चाहिँ हामीलाई कम्प्लेन आउँछ क्या त्यही भएर हजुर नपुगेसम्म चाहिँ क्यान्सल नगर्नु सकेसम्म भनेर आएको हुन्छ त्यही भएर हाम्रो रेटिङ घट्छ यताबाट पनि बाटो छ हो छ होला म त फर्स्ट टाइम हिँड्छु यहाँबाट पठाउनु बाइकमा त मेरो त रुम उतै हो कि गौदाले हो ए हजुर घर चाहिँ कता भने मेरो घर भोजपुर हो तपाईँको मेरो मेरो नि उतै हो नि त खोटाङ हो हजुर मेरो चाहिँ उता उदयपुर छेउमा हो कि हजुर उदयपुर छेउतिर हजुर होइन होइन बेलटारतिर बेलटार छेउ छ होइन बेलटारले होइन उदयपुरले चाहिँ छुन्छ सिमानाले कोसीको वारिपारी हो कि तपाईँ राई हो हजुर हजुर होइन होइन हामी तलै बस्छौँ कि त्यही हो म राई हो राई तपाईँ ए शेर्पा हो म चाहिँ तपाईँलाई राई सोचिरहेको तपाईँले फेरि शेर्पा भएर मलाई शेर्पा सोचिरहेको छ आफ्नो आफ्नो हो यो भोजपुरतिर नि शेर्पाहरू हुनुहुन्छ है अनि यता चाहिँ के गर्नुहुन्छ नि हजुर यता आज म सोल्टिङमा आएको थिएँ सोल्टिङलाई लिनको लागि हजुर ए मतलब केटिएमतिर चाहिँ के गर्नुहुन्छ भनेको म हजुर म पार्लर ए पार्लरमा हजुरलाई अप्ठ्यारो भयो बस्न म चाहिँ फेरि युट्युबको लागि पनि भिडियो बनाउने गर्छु कि कहिले खोल्नु भएको र भर्खरै भर्खरै म पनि नयाँ हो नि पाँच छ महिनादेखि त चलिहाल्छ नि हो मुखबाङहरू राख्नु यसो हजुर मुखबाङ नयाँ नयाँ रेसिपीहरू राख्नु चट्टो लगाएर भन्ने हो र तपाईँले नि खोल्नु भएको छ कि अब म त कहाँको बोल्नु ए तपाईँको चाहिँ युट्युबमा नाम के छ नि जिसिआर छ जिसिआर राईको नाम कति अप्ठ्यारो हुन्छ हो र हाङ हाङ अरे के हाङ होइन के जिसिआर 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 जी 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 हजुर जिसिआर बुझ्नु भएन जिसिआर हो के जिसिआर हजुर जिसिआर ब्लग जिसिआर ब्लग नेपाल हो हजुर ल हामी तलतिर आइयो त तल्लाबाट गएको होला ठिक छ बाटो त एउटा एउटै पर्ने रहेछ आया मेरो काँधै गल्यो सिस्टर ए सरी
बाटोको सफ्ट छ एकदम बाइकमा डर लाग्छ कि मलाई होइन पठाउने कतिचोटि लडाएको छ नि मलाई अनि त्यही भएर डर लाग्छ कि ए लडाएको छ अन्त आमा हो र अनि स्पिड चलाउनु दिनुहुन्न नि त बिस्तारै चलाउनु मलाई डर लाग्छ भन्नुपर्छ क्या स्पिड चलाउनेहरूसँग अनि खोइ त तपाईँको सोल्डिन्दा कहाँ पुग्नुभयो त पैसा निकाल्नु यता पछाडि बस्छ जस्तो लाग्यो मलाई चाहिँ हो र हामीले ठ्याक्कै त जामले गर्दाखेरि बौद्धतिर चाहिँ के घुम्न जान लाग्नु भएको बौद्धतिर चाहिँ घुम्न जान लाग्नु भएको ए हजुर हजुर म त सोल्टिनलाई मेसमान खानु पो लानु लाग्नु भएछ भनेको कस्तो तपाईँहरू त बान्तावा राई जस्तै बोल्नु हुँदो रहेछ क्या हजुर तपाईँको टोन चाहिँ त्यस्तै आउँछ हजुर त्यस्तै त्यस्तै आउँछ क्या त्यो राई भाषा नै बुझ्नुहुन्छ कोक्चासी बाना भनेर अनि केटिएम आउनुभयो कति भयो नि काठमाडौँ आउनुभयो कति भयो नि काठमाडौँ आएको धेरै भएको छैन अस्ति 10 गते त आएको ए गर ए 10 गते आउनुभएको ए घुमघामको लागि आउनुभएको कि घुमघामको लागि आउनुभएको कि काठमाडौँ बस्नुभएको बल्ल जम्मा 10 दिन भएको जम्मा 10 दिन भएको छैन होला आज कति अस्ति 10 गते आइपुगेको कि काठमाडौँ चाहिँ 10 दिन भएको छैन ए होइन हजुर हजुर 3-4 दिन भयो आज 13 गते हो 12 गते कि 13 गते हो आज 13 गते हो ए न अनि काठमाडौँ कस्तो भइरहेछ त हजुरहरूको काठमाडौँ हजुर काठमाडौँ कस्तो छ भन्नु अब यसो हेर्दाखेरि रमाइलो जस्तो पनि छ हजुर कस्तो कस्तो रमाइलो छैन र रमाइलो जस्तो छ क्यारे ए अनि कता कता घुम्नु जानुभयो नि त हजुर गएको छैन नि घुम्नै जानु भएको छैन ए खतरा खतरा ठाउँहरू छ त नि अनि किन घुम्न नजानु भएको घुम्न आएपछि ओहो के भन्नुभयो अरे ए खतरा खतरा ठाउँहरू छ त नि होला अब बिस्तारै जानुपर्छ ए सुन्नु न हजुर ठ्याक्क त बौद्ध गेटमै चाहिँ रोक्नु मिल्दैन कि त अगाडि अलिकति कि त पछाडि अलिकति रोकिदिन्छु ल त्यहाँ जाम हुन्छ कि त्यही भएर ट्राफिकले रोक्नु दिँदैन फेरि अहिले 230 चक्करमा 1000 रुपियाँ फाइन जान्छ के गर्नु गाह्रो छ नि हजुर अगाडि नै गइसक्नु भयो जस्तो लागेछ मलाई खोइ हजुरलाई फोन गर्नु भएको छैन र एकदम जान्छु जाने हो कति दिन हुन्छ गइहालिन्छ नि भोजपुर कति किलोमिटर छ भोजपुर यहाँबाट बिहान हामी कति बजी 6 बजी हिँड्यौँ भने त्यस्तो 3-4 बजीतिर त हामी घरै पुगिसक्यौँ मेरो ठ्याक्कै घरै पुग्छ हो र हजुर जाने हो चकिया घुम्दै घुम्दै
अनि फेरि फर्किनु पनि हुने कि फर्किँदा मलाई टाइम लाग्छ, मेरो कहाँ एक हप्ता जतिको काम छ घुसमा। हजुर, फर्किने बेला चाहिँ हामी फेरि फर्किदिनौँ। ए शेर्पाको बे है, मेरो मेरो अफिसको मान्छे मेरो स्टाफ दाईहरू हो भन्छु नि त म। हो र, ए कति दिनुहुन्छ त नि? पहिले बजेटले भ्याउनु पऱ्यो नि त, अनि पो जाने त। तपाईँ भन्नु न, तेल लगाइदिनु है, ब्लग पनि बनाउने हो शेर्पा साथी भने। तपाईँको ब्लग त म यति भ्यू जाने बनाइदिनु, पुरै छाडिदिनु है। आमामामा, अब हेरौँ न टाइम कस्तो हुन्छ, होइन? अनि टाइम मिल्यो भने जाम्ला नि। अनि जाँदा पो तपाईँले तेल हालिदिनुहुन्छ त, अनि आउँदा चाहिँ, अनि आउँदा हजुर आउँदा बेहानी सँगै आउने के भएको छ त नि चटलाएर है। हो त, कस्तो खालको अफर गर्नुभयो त मलाई? अनि यहाँबाट 5 गते जाने, 6 गतेको बे हो। हजुर, 6 गते जन्ती आउने, 7 गते बेउरी जाने। हजुर, अनि 8 गते चटलाएर फर्किने। ए बे चाहिँ कसको हो नि? हजुर, मेरै घरमा हो, मेरै बहिनीको। ए यता रोकिदिएँ ल हजुरलाई मैले। हुन्छ, गेट त यहाँ पछाडि हो नि, अन्त रोक्नु मिल्दैन कि, यहाँ पनि जाम हुन्छ। लिनु हो, हुन्छ ल, थ्याङ्क यू।